अब लाइन हैन अनलाइन भन्दै सरकारले ल्यायो नागरिक एप। हजुर साथीहरू, नेपाल सरकारले एउटा यस्तो खाले एप लिएर आएको छ जहाँ चाहिँ अब डिजिटलाइज हुँदैछ नागरिक एप। हजुर नागरिक एपबाट चाहिँ हामीले चाहिँ प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिन्छ र सरकारलाई तिरेको करको विवरण समेत मोबाइलको सेटबाट नै हामीले जानकारी लिन सकिन्छ। हजुर एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्र विवरणहरू प्राप्त गर्न पनि सकिन्छ। साथै नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएका रकम विवरणहरू जानकारी लिन सकिनेछ। हजुर र त्यसपछि लाइन होइन अनलाइनबाट नै 24 घण्टा सरल, सहज र प्रभावकारी सरकारी सेवाहरूको लागि नागरिक एप भन्दै नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न पनि सकिने व्यवस्था मिलाइएको छ। हजुर यो एप चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ र यसको बारेमा के छ यो भित्र भनेर पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथीहरू यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि यस्तै खाले नयाँ रोचक भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्सक्राइब बटन सब्सक्राइब गरिदिनु होला। ल त आजको अर्को पनि एउटा भिडियो सुरु गरौँ। हजुर साथीहरू, तपाईँ सर्वप्रथम नागरिक एप भन्ने डाउनलोड गर्नुहोला। यो तपाईँले चाहिँ यदि तपाईँले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र यदि तपाईँले एप्पल चलाउनुहुन्छ, आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले नागरिक एप भनेर डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ नागरिक एप मैले अलरेडी इन्स्टल गरिसकेको थिएँ। सो आज चाहिँ मैले चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ एउटा नागरिक एप लन्च गरेको छ जहाँबाट चाहिँ हामीले चाहिँ अब लाइन नबसिकन हामीले चाहिँ अनलाइनबाटै सबै कुराहरू जस सरकारी सेवा सुविधा लिन सकिन्छ। सो त्यसको लागि चाहिँ तपाईँले एउटा चाहिँ यहाँ चाहिँ तपाईँलाई भनिएको छ वेलकम टु नागरिक एप, इन्टर योर मोबाइल नम्बर बिलो भनेको छ। टु रेजिस्टर इन द नागरिक एप सिटिजन मस्ट युज मोबाइल नम्बर रजिस्टर अन्डर योर अन नेम। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो नागरिक एप युज गर्नको लागि चाहिँ तपाईँको सिम जुन चाहिँ तपाईँको नागरिकतामा रजिस्टर छ त्यो मात्र यसले भेरिफाइड गर्छ भनेको छ। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो नम्बर जुन छ, जुनमा जस्तै तपाईँको नागरिकता युज भएर तपाईँले नम्बर निकाल्नु भएको छ त्यो नम्बर मात्र हान्नु होला। अरू नम्बर हान्नु भयो भने तपाईँहरूको यो चाहिँ एप चाहिँ लिँदैन। सो मैले चाहिँ आफ्नो नम्बर हान्न चाहेँ 98। हजुर तपाईँले आफ्नो नम्बर हानिसकेपछि तपाईँले यहाँ प्रोसिड गर्नुहोला र प्रोसिड गरिसकेपछि तपाईँले एउटा भेरिफिकेसन कोड आउँछ। कोड आइसकेको छ, यसलाई एलो गर्नुभयो भने अटोमेटिकली लिन्छ नागरिक एपले। त्यसपछि प्रोसिड गर्नुहोला। हजुर साथीहरू, यहाँ चाहिँ अर्को एउटा चाहिँ इम्पोर्टेन्ट कुरा रहेको छ। के छ भन्दाखेरि चाहिँ तपाईँको सिटिजन भेरिफिकेसन है, जहाँ चाहिँ सिटिजन मस्ट भेरिफाई हिज अर हर आइडेन्टिफायर फर नागरिक एप, प्लिज भेरिफाई फ्रम एनी अफ द फलोइङ डिटेल भनेको छ। यहाँ चाहिँ डकुमेन्ट टाइप्स कि चाहिँ तपाईँसँग सिटिजनसिप हुनु पर्यो, कि भोटर कार्ड हुनु पर्यो, कि तपाईँसँग पासपोर्ट हुनु पर्यो। सिटिजनसिप भनेको तपाईँको नागरिकता, भोटर कार्ड भनेको भोटिङ गर्ने कार्ड, पासपोर्ट भनेको पासपोर्ट। मैले चाहिँ सिटिजनबाट गर्न चाहेँ। त्यसपछि तपाईँले यहाँ चाहिँ सिटिजनसिप नम्बर हान्न पर्ने हुन्छ। आफ्नो सिटिजनसिप नम्बर हान्नु होला यहाँ र त्यसपछि तपाईँको यहाँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कोड कुन चाहिँ जिल्लाबाट तपाईँको भएको हो यहाँ हान्नु होला। त्यसपछि तपाईँको डेट अफ बर्थ हान्नु होला। जन्म मिति, त्यसपछि तपाईँको नागरिकता इस्यु गरेको कुन चाहिँ डेट हो त्यो चाहिँ हान्नु होला। त्यसपछि तपाईँले प्रोसिड गर्न सक्नुहुनेछ है। नो डिटेल्स फाउन्ड इन मिनिस्ट्री अफ होम एफिडेविट फर सिटिजनसिप 36/2011 15 ट्राई अगेन भनेको छ। यो चाहिँ भेरिफिकेसन क्यान बी अल्सो डन फ्रम पासपोर्ट भोटर भनेको छ। यो चाहिँ आइडी हानेको छैन भनेको छ है। यसलाई चाहिँ एकचोटि यसो ट्राई गरौँ त, प्रोसिड गरौँ।
नो भनेको छ है। यसमा चाहिँ नो भनेको छ। मैले चाहिँ जस्तै तपाईँको पासपोर्टबाट गर्न चाहे है, पासपोर्ट नम्बर हाल्न चाहे यहाँ चाहिँ हजुर पासपोर्ट नम्बर हालिसकेपछि त्यसपछि तपाईँले यहाँ चाहिँ डेट अफ बर्थ इन एडी भनेको छ, एडीमा हान्नु होला। सरी, त्यसपछि प्रोसिड गर्न सक्नुहुन्छ हजुर। त्यसपछि तपाईँलाई यहाँ चाहिँ तपाईँको चाहिँ सबै डिटेलहरू आएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ। मैले चाहिँ पासपोर्टबाट चाहिँ आफूले चाहिँ मैले भेरिफाइड गरेको छु। कहिलेकाहीँ तपाईँको सिटिजनसिपले नलिन सक्छ। सो पासपोर्ट अथवा तपाईँको भोटर आइडीबाट लिन सक्नुहुन्छ, भोटर आइडीबाट। त्यसपछि तपाईँले प्रोसिड गर्नुहोला हजुर। र त्यसपछि तपाईँलाई यहाँ चाहिँ रजिस्ट्रेसन कम्प्लिट भइसकेको छ। मेरो तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन प्रोसेस इन योर सिटिजन एप इज कम्प्लिट एन्ड सक्सेसफुल, नाउ प्रोसिड युज द एप भनेको छ। सेट पिनकोड भनेको छ। यहाँ चाहिँ तपाईँले पिनकोड सेट गर्न सक्नुहुन्छ आफ्नो तपाईँको एप सेक्युरिटीको लागि। मैले चाहिँ राख्न चाहे। त्यसपछि तपाईँले यहाँ प्रोसिड गर्नुहोला हजुर। त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँले यो फर्स्ट इन्टरफेस देख्न सक्नुहुन्छ बेटा भर्जनमा नागरिक एपको। सो यहाँ चाहिँ तपाईँले प्यान देख्न सक्नुहुन्छ, एजुकेसन सर्टिफिकेट देख्न सक्नुहुन्छ, सिटिजन इन्भेस्टमेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड, सोसल सेक्युरिटी फन्ड, हजुरको कम्प्लेन, त्यसपछि तपाईँको यहाँ सिटिजनसिप, पासपोर्ट, भोटर आइडी विभिन्न कुरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले प्यानमा एकचोटि क्लिक गर्न चाहे है। तपाईँले यहाँ चाहिँ प्यानमा चाहिँ तपाईँको लिङ्क योर प्यान विथ प्यान नम्बर बिलो एन्ड भ्यू ट्याक्स डिटेल भनेको छ। यहाँ तपाईँले आफ्नो प्यान नम्बर हालेर तपाईँले आफ्नो डिटेल लिन सक्नुहुनेछ। यदि तपाईँको छ भने तपाईँले यहाँ प्यान नम्बर हालिदिनु होला। प्यान नम्बर हालिसकेपछि तपाईँले यहाँ सबमिट गर्न सक्नुहुन्छ हजुर। तपाईँको यहाँ प्यान डिटेल दिइरहेको छ। तपाईँले अहिलेसम्म यहाँ चाहिँ प्यान स्टेटमेन्ट तपाईँको कम्पनीले हालेको छ कि छैन भने तपाईँले यहाँ देखिरहनु भएको छ। अहिलेसम्म कति पैसा हालिदिएको छ भनेर तपाईँले स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्यान नम्बर पनि यहाँ हेर्न सक्नुहुन्छ है। यसलाई ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि एजुकेसन सर्टिफिकेटहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको कुन चाहिँ मार्क्स ग्रेड है हेर्न पर्ने रेजिस्ट्रेसन नम्बर तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। एससिबीको एसएलसीको छ यहाँ रहेको छ है। तपाईँसँग छ भने हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सिटिजन इन्भेस्टमेन्ट फन्डहरू तपाईँको सिआइडी नम्बर छ भने यहाँ पोस्ट सिआइडी नम्बर हालेर पोस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो छैन। त्यसपछि प्रोभिडेन्ट फन्ड पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको युसिआइएन नम्बर हजुरको युसिआइएन नम्बर भयो भने चाहिँ हजुरले चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ जियोस प्रोभिडेन्ट फन्ड पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँले कर्मचारी सञ्चय कोषको चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्डको चाहिँ केवाइसी अपडेट गरेर डिजिटल कार्ड लिनु भएको छ भने तपाईँलाई युसिआइएन नम्बर दिएको हुन्छ। त्यो चाहिँ तपाईँले हाल्न पर्ने हुन्छ। मेरो चाहिँ हाल्न जाए हजुर। तपाईँले आफ्नो युसिआइएन 15 डिजिटको नम्बर हुन्छ तपाईँको। यो चाहिँ प्रोसिड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। नो डिटेल प्रोभिडेन्ट फन्ड युसिएन नम्बर भनेको छ। एकचोटि फेरि चेक गर्नु होला। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ दिइरहेको छ तपाईँको सोसल सेक्युरिटी फन्ड दिएको छ। यस नम्बर हालेर तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको कम्प्लेन रहेको छ। तपाईँ कम्प्लेन यहाँ एड कम्प्लेन गरेर कम्प्लेन गर्न सक्नुहुन्छ। पब्लिक कम्प्लेनमा चाहिँ तपाईँले यहाँ विभिन्न कुरा छ। यहाँ चाहिँ यसलाई क्लिक गरेर पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ यसलाई ब्याक गर्नु होला। तपाईँको विभिन्न छ यहाँ चाहिँ पढ्नु होला। 20 भन्दा बढी देखिएको छ यहाँ चाहिँ। सो यसलाई ब्याक गरौँ। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो सिटिजनसिप यहाँ हेर्न सक्नुहुन्छ। सिटिजनसिप नम्बरहरू विभिन्न कुरा यहाँ छ। सिटिजन इस्यु डेट र गरेर पोस्ट गरेर हेर्न सक्नुहुन्छ आफ्नो। त्यसपछि पासपोर्ट हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ आफ्नो पासपोर्ट है। त्यसपछि तपाईँको यहाँ भोटर आइडी यहाँ हेर्न सक्नुहुन्छ। भोटर आइडी नम्बर तपाईँले हानेर यसमा चाहिँ प्रोसिड गर्नु होला। आफ्नो भोटर आइडीको नम्बर हानेर यहाँ हजुर तपाईँले यहाँ तपाईँले सम्पूर्ण विवरण तपाईँको हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यसलाई ब्याक गर्नु होला। त्यसपछि तपाईँ ड्यासबोर्डमा आउन सक्नुहुन्छ। ड्यासबोर्डमा क्लिक गरेर त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ नोटिफिकेसन। त्यसपछि तपाईँको प्रोफाइल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको नम्बर है, तपाईँको डिभाइसहरू कुन कुन रहेको छ एक्टिभहरू यहाँ हेर्न सक्नुहुन्छ। हजुरको एक्टिभिटी कुन कुनमा छ यहाँ हेर्न सक्नुहुनेछ। तपाईँको सेटिङमा गएर तपाईँले ल्याङ्ग्वेजहरू चेन्ज गर्न सक्नुहुन्छ। नेपालीमा पनि राख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले पिनकोड चेन्ज गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँले पिनकोडलाई हटाउन चाहनुहुन्छ, यदि तपाईँले चाहनुहुन्छ भने ओके गर्नु, मैले क्यान्सल गरेँ, चाहेन मैले ब्याक गर्नु होला। त्यसपछि यसलाई ब्याक गरेर तपाईँले हटाउन सक्नुहुन्छ अथवा लगआउट पनि गर्न सक्नुहुन्छ एक्जिट गर्नको लागि। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला, र अरू पनि यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला र अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बातको साथ यस भिडियोबाट म लगायत मेरा समस्त युनिट बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।